रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोभिड-19 संक्रमण रोकथाम उपचार तथा लकडाउन कार्यान्वयनका लागि खटिएका स्वास्थ्य कर्मी तथा सुरक्षाकर्मीलाई प्रोत्साहनको साटो सरकारद्वारा उल्टे तलब कट्टा, स्वास्थ्य पूर्वाधार केन्द्रित कार्यक्रम ल्याउन जानकारहरूको सुझाव। कोभिड-19 संक्रमण दोस्रो चरणमा प्रवेश गरेको एक साताभित्र नयाँ संक्रमित नभेटिए पनि ढुक्क हुने अवस्था भने नरहेको विज्ञहरूको भनाई। काठमाडौँ उपत्यकाका सबै स्थानीय तहद्वारा विदेशबाट फर्किएकाहरूको तथ्याङ्क संकलन गरी उच्च निगरानी गर्दै। कोभिड-19बाट मुलुकको अर्थतन्त्र जोगाउन आर्थिक र मौद्रिक नीति परिमार्जन गर्ने बेला आर्थिक स्रोतको व्यवस्थापन नै मुख्य चुनौती। लकडाउनको मौका छोपी केही व्यवसायी भने खाद्यान्नको मूल्य वृद्धि गर्ने ध्याउनमा। कोभिड-19 संक्रमणका कारण विश्व अर्थतन्त्र 60 वर्ष यताकै खराब अवस्थामा, 1 वर्षपछि मात्र आंशिक सुधारको संकेत देखिने आईएमएफको भनाई। र विश्व फुटबल निकाय फिफाको वरियतामा नेपालको स्थान यथावत, दक्षिण एसियामा भने तेस्रो स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। आफ्नो ज्यानै जोखिममा पारेर कोभिड-19 को संक्रमण रोकथाम र उपचार तथा लकडाउन सफल बनाउन अग्रपंक्तिमा खटिरहेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई सरकारले प्रोत्साहन गर्नुपर्नेमा उल्टै तलब काटिदिएको छ। दिनरात योगदान गरिरहेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको तलब समेत राहत कोषका नाममा यसरी काटेर सरकारले गैर जिम्मेवार कार्य गरेको भनी टिप्पणी भइरहेको छ। संघ प्रदेश र स्थानीय तीनै तहका सरकारले कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोष खडा गरेका छन्। कोषका नाममा फ्रन्टलाइनमा खटिरहेका स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीको समेत सामान्य कर्मचारीको सरह तलब जबरजस्ती काट्न तीनै तहले हानथाप गरिरहेका छन्। धेरै जस्तो स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको तलब तीनै तहको सरकारबाट काटिएको छ। केन्द्र र प्रदेश सरकारको कार्यालय सहयोगीदेखि खरिदारसम्मको 1 दिन, नायब सुब्बाको 3 दिन, शाखा अधिकृतदेखि उपसचिवसम्मको 5 दिन र सहसचिवदेखि विशिष्ट श्रेणी तहका कर्मचारीको 7 दिनको तलब काटिएको छ। स्थानीय सरकारले आफ्नो पालिकाभित्र कार्यरत कर्मचारीको 15 दिनको तलब जबरजस्ती काटेर लिएका छन्। तलब काटिनेमा संक्रमण नियन्त्रण, रोकथाम र लकडाउन सफल बनाउन परिचालित अग्रपन्थीका स्वास्थ्यकर्मी र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका सुरक्षाकर्मी समेत परेका छन्। नेपाली सेनाले भने तलब कति काट्ने भनेर निर्णय गरिसकेको छैन। त्यही कारण राहत कोषमा सैनिकको तलबबाट सहयोग जान बाँकी छ। पूर्व मुख्य सचिव विमल कोइरालाले आफ्नो ज्यान जोखिममा राखेर अग्रपंक्तिमा खटिरहेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई अझ बढी प्रोत्साहन गर्नुपर्नेमा जबरजस्ती तलब काट्नु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण र उपचारका क्रममा चिकित्सक लगायत स्वास्थ्यकर्मीले आधारभूत सामग्री र उपकरणको अभावमा जोखिम मोलेर काम गर्नु परिरहेको सन्दर्भमा योजना तथा विकासविदहरूले स्वास्थ्य पूर्वाधार केन्द्रित कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिन थालेका छन्। खासै उपलब्धिमूलक नभएको स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम खारेज गरेर त्यसको बजेट यसमा प्रयोग गर्नुपर्ने उनीहरूको राय छ। आउँदो वर्षका बजेट र योजना निर्माणमा योजना आयोग र अर्थ मन्त्रालय लागिरहेका बेला योजना तथा विकासविदहरूले नागरिकको स्वास्थ्यभन्दा ठूलो केही हुने र सांसदलाई रकम दिने नीति नै ठीक नभएको तर्क गरे। उनीहरूले मुलुकलाई अप्ठ्यारो पर्दा सरकारी अस्पतालमै भर पर्नुपर्ने अहिलेको अवस्थाबाट पाठ सिकेर सांसदले आफू खुसी छनौट गर्ने टुक्रे र प्रतिफल बिनाका अल्पकालीन योजनाका लागि बजेट छुट्याउन नहुनेमा जोड दिए। उनीहरूले यो वर्षको स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रमको बजेट समेत कोभिड-19 नियन्त्रण कोषमा राख्न सुझाव दिएका छन्। पूर्व अर्थमन्त्री रामशरण महतले आफू सांसदलाई रकम दिन हुने पक्षमै नरहेको बताउनुभयो। यो वर्ष पूर्वाधारको रकम कोभिड-19 कोषमा राखेर अर्को वर्ष प्राथमिकता तोकेर स्वास्थ्य क्षेत्रमा लगानी गर्न सकिने उहाँको भनाइ छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शंकर शर्माले जनताको स्वास्थ्यभन्दा ठूलो भौतिक विकास हुन नसक्ने बताउनुभयो। कोभिड-19 को प्रभाव लामो समय जान सक्ने भएकाले अहिले खर्च नभएको सांसद कोष कोभिड-19 कोषमा राखेर आगामी वर्षदेखि यसलाई दीर्घकालीन प्रकृतिको स्वास्थ्य योजनामा लगानी गर्ने रणनीति बनाउनु पर्ने सुझाव दिनुभयो। पूर्व अर्थ सचिव राजन खनालले सांसद मार्फत खर्च हुने बजेटले साविकको हरेक अञ्चलमा पर्ने गरी सुविधा सम्पन्न अस्पताल बनाउनु पर्ने उल्लेख गर्नुभयो। मुलुकमा कोरोना भाइरस कोभिड-19 संक्रमण दोस्रो चरणमा प्रवेश गरेको आज एक साता हुन्छ। विदेशबाट आएका व्यक्तिबाट स्थानीयलाई संक्रमण भएपछि यो चरण सुरु भएको हो। यो अवधिमा थप संक्रमित देखिएका छैनन्। थप संक्रमित नभेटिए पनि ढुक्क हुने स्थिति नभएको विज्ञहरूको विश्लेषण छ। सुदूरपश्चिमका जिल्ला र बागलुङबाट संकलन गरिएका करिब 2000 नमुना परीक्षणको नतिजा आएपछि मात्र संक्रमणको वास्तविक अवस्था थाहा हुने उनीहरूको भनाइ छ। नयाँ संक्रमण नदेखिए पनि संक्रमणको
संवेदनशीलतालाई ध्यानमा राखेर थप लकडाउन, आइसोलेसन, क्वारेन्टिन, सामाजिक दूरी, साबुन पानीले हात धुने लगायतका सुरक्षाका उपायलाई कायम राख्नुपर्ने सुझाव विशेषज्ञहरूले दिएका छन्। चीनको वुहानबाट फर्किएका एक 32 वर्षीय नेपाली विद्यार्थीमा पहिलो पटक संक्रमण पुष्टि भएको 73 दिनपछि गत शनिबार कोभिड-19 को विस्तार दोस्रो चरणमा प्रवेश गरेको थियो। कोरोना प्रभावित राष्ट्रबाट आएका संक्रमण देखिने अवस्थालाई संक्रमणको पहिलो चरण भनिन्छ। उनीहरूबाट नजिकको संक्रमणमा आएका व्यक्ति, आफन्त वा अन्यमा देखिन थाल्नु दोस्रो चरण हो। विदेश भ्रमणमा नगएकी कैलालीका 34 वर्षीय महिलामा दुबईबाट फर्किएका आफन्तबाट संक्रमण सरेपछि दोस्रो चरणमा कोभिड-19 प्रवेश गरेको थियो। एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डे भन्नुहुन्छ, कोरोना संक्रमण दोस्रो चरणमा गयो तर त्यहाँबाट हालसम्म अघि बढेको देखिँदैन। हालसम्म मुलुकको विभिन्न भागमा हामीले दिनहुँ पाएको जानकारी अनुसार कोरोना संक्रमणले झन बढी खतराको गरेको छैन। धनगढी लगायत सुदूरपश्चिमका दार्चुला, बझाङ, बाजुरा, बैतडी, डडेलधुरा र गण्डकीको बागलुङबाट संकलन भएका करिब 2000 नमूना परीक्षणको नतिजा आएपछि मात्र दोस्रो चरणको संक्रमणको वास्तविक स्थिति थाहा हुने उहाँले बताउनुभयो। ती नमूना सेनाको हेलिकप्टरबाट राजधानी ल्याउने काम भइरहेको छ। स्वास्थ्य मन्त्रालयले मुलुकका विभिन्न ठाउँबाट संक्रमणको विवरण पनि लिइरहेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेल सहित केही मन्त्रीको हिजो दिउँसो बसेको बैठकमा कुरा उठ्यो। काठमाडौँ सहित आसपासका ठाउँमा ज्याला मजदुरी गर्ने नागरिक यता टिक्न नसक्ने अवस्था आएको भन्दै सिराहा 70सम्म हिँडेर गएको फोटो र भिडियो हेरेपछि प्रधानमन्त्रीज्यू चिन्तित हुनुभएको छ। निकै बेर छलफल गरेपछि बैठकमा सहभागी मन्त्रीहरूले काठमाडौँमै अड्किएर अप्ठ्यारोमा परेका नागरिकलाई गृह जिल्ला फर्काउने चाँजोपाँजो मिलाउने र त्यसको व्यवस्थापन गृह र भौतिक पूर्वाधार एवं यातायात मन्त्रालयले गर्ने निर्णय गरे। यति निर्णय भएपछि थप योजना बनाउने भन्दै बैठकमा सहभागी गृहमन्त्री रामबहादुर थापा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेङमाङ आफ्ना मन्त्रालय जानुभयो। निर्णय भएको खबर सार्वजनिक भयो। यो दिउँसो 3 बजेतिरको कुरा हो। लगत्तै शुक्रबार र शनिबार 2 दिन काठमाडौँबाट बाहिरिन चाहनेलाई सरकारले गाडीको व्यवस्था गरिदिने निर्णय भएको खबर सार्वजनिक भयो। समितिका संयोजक समेत रहेका रक्षा मन्त्रीका स्वकीय सचिव दिपेन्द्र श्रेष्ठले कान्तिपुरसँग सो खबरको पुष्टि गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र यातायात मन्त्री नेङमाङले अप्ठ्यारोमा परेका नागरिकलाई काठमाडौँ बाहिर पठाउने निर्णय भएको केही सञ्चार माध्यमलाई जानकारी समेत दिनुभयो। पूर्वको काकडभिटादेखि पश्चिमको गड्डा चौकीसम्म यातायातका साधन पठाउने र त्यसपछि यात्रुलाई घरसम्मै पुर्याउने व्यवस्था स्थानीय सरकारले गर्ने निर्णय भएको बैठकपछि यातायात मन्त्री नेङमाङले नै केही सञ्चारकर्मीसँग भन्नुभएको थियो। त्यति मात्र होइन, त्यसैको व्यवस्थापनका लागि भन्दै गृह सचिव महेश्वर नेउपानेको नेतृत्वमा गृह मन्त्रालयमा बैठक समेत बसेको थियो। गृहमन्त्री थापाको निर्देशनमा आकस्मिक रूपमा बसेको सो बैठकले लामो र छोटो दूरीका गाडी सञ्चालनको मोडालिटीबारे छलफल गरिरहेको थियो। गृह प्रवक्ता केदारनाथ शर्माले छलफल चलिरहेको र यात्रुलाई कसरी ओसार्ने भन्ने विस्तृत निर्णय 5 बजेसम्ममा भइसक्ने सञ्चारकर्मीसँग बताउनु भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आधिकारिक फेसबुक पेजमा समेत उच्च स्तरीय समन्वय समितिले सर्वसाधारण शुक्रबार र शनिबार काठमाडौँ बाहिर जाने निर्णय भएको सूचना सार्वजनिक भएको थियो। प्रधानमन्त्री कार्यालयको फेसबुकको निर्णयमा भनिएको थियो, लकडाउनका कारण काठमाडौँ उपत्यकाबाट बाहिरिन खोज्नु भएका बासिन्दालाई मध्यनजर गर्दै आज बिहिबार बसेको उच्चस्तरीय समितिको बैठकले भोलि र पर्सि बाहिरिने मार्ग खोल्ने निर्णय गरेको छ। करिब आधा घण्टाको छलफलपछि यातायात मन्त्री बसन्त कुमार नेङमाङले तत्काल कसैलाई पनि काठमाडौँ बाहिर पठाउन नसकिने बताउनु भएको थियो। कान्तिपुरसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, अहिले तत्कालै हामीसँग पर्याप्त यातायातका साधन छैनन्। यातायात व्यवसायीहरूसँग छलफल गर्नुपर्छ। उनीहरूले भोलि नै गाडी चलाउन सक्दैनौ भनेका छन्। तर प्रधानमन्त्री कार्यालयले 1 घण्टा अघि गरेको पोस्टलाई अपडेट गर्यो। स्थानीय तथा प्रदेश स्तरका सरकारहरूले मान्यता नदिएको हुनाले भोलि र पर्सि काठमाडौँ उपत्यकाबाट बाहिरिने मार्ग खोल्ने निर्णय फिर्ता गरिएको छ। यद्यपि त्यो पोस्ट केही समयपछि डिलिट गरियो। साँझ 8 बजेतिर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सो भेरिफाई एकाउन्ट डिलिट गरेको थियो। लगत्तै समितिका संयोजक ईश्वर पोखरेलले सो खबर सञ्चार माध्यमले नै गलत रूपमा लेखेको आशय सहित फेसबुकमा पोस्ट गर्नु भएको थियो। त्यति मात्र होइन, अप्ठ्यारोमा परेका नागरिकलाई गाउँ पठाउने विषयमा छलफल गरिरहेको गृह मन्त्रालयले समेत निर्णयका विषयमा जानकारी नपाएको विज्ञप्ति प्रकाशित गरेको थियो। गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले विज्ञप्ति निकालेर यस्तो कुनै निर्णय नभएको जानकारी दिनुभयो। मन्त्री नेङमाङले भने, यस्तो गम्भीर निर्णय मन्त्री
परिषद बैठकले मात्र गर्न सक्ने उल्लेख गर्नुभयो। केहीले झोला बोकेका छन्, कोहीले सकि नसके सुटकेस किसारेका छन्। हिजो बिहान 10 बज्दै गर्दा चितवनको नारायणगढमा सूर्यको ताप पनि बढ्दै थियो। पुलचोकमा भेटिएका ती 7 युवाले आफ्नो यात्राको 100 पनि पूरा गरेका थिएनन्। काठमाडौँबाट उनीहरू घर जान निस्किएका हुन्। दाङका 3 जना थिए, बाँके र बर्दियाका 2 जना। उनीहरू काठमाडौँबाट हिँडेरै आफ्नो घर जाँदै थिए। कमल प्रसाद चौधरीले भने 14 दिन त डेरामै बसेर कुर्यौं, तर लकडाउन झन लम्बियो। अब कहिले खुल्छ के ठेगान। डेरामा बसेर खाने संकट पर्ने भयो, त्यसैले जे होला भनेर हिँडेका हौं। उनको घर बाँकेको राप्ती सोनारी गाउँपालिका हो। काठमाडौँबाट हिँडेको 4-5 दिनमा त कसो घर नपुगिएला भन्ने लागेर बाटो लागेको उनले बताए। उनीसँगै रहेका 7 जनाले आफ्नो झोलासँगै एउटा अलग्गै बोरा पनि साथमा बोकेका छन्। उनीहरू पालो लगाएर त्यो बोरा बोक्छन्। यात्रामा यो बोरा निकै महत्त्वपूर्ण छ। बाटोमा खाना भनेर उनीहरूले त्यो बोरामा चिउरा राखेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोभिड-19बाट अर्थतन्त्रमा परेको असरबारे राष्ट्र बैंकले अध्ययन सुरु गरेको छ। अध्ययनका लागि केन्द्रीय बैंकले छुट्टै कार्यदल समेत गठन गरेको छ। कोभिड-19ले वित्तीय क्षेत्रमा पारेको असर र निदानका लागि गर्नुपर्ने सुझावसहितको प्रतिवेदन कार्यदलले तयार गर्नेछ। राष्ट्र बैंकले कम्तीमा 8 महिनाका लागि आयात गर्न पुग्ने फरेन रिजर्भ सञ्चित रहेको भनेर दावी गरे पनि कोरोना महामारीको अन्यलले आर्थिक र वित्तीय क्षेत्रलाई अनिश्चिततातर्फ धकेलेको छ। यस्तो अवस्थामा वित्तीय र मौद्रिक नीतिलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने सरकारवालाले सुझाव दिएका छन्। मूल्य वृद्धि नियन्त्रणसँगै वित्तीय क्षेत्रको स्थायित्व, आर्थिक वृद्धिको लक्ष्य, भुक्तानी सन्तुलन तथा बजारमा तरलता व्यवस्थापन गर्ने दायित्व केन्द्रीय बैंकको हो। कोभिड-19 का कारण यो वर्ष विश्वकै अर्थतन्त्र संकुचनमा पर्ने अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक जस्ता निकायले प्रक्षेपण गरिसकेका छन्। यसबाट पक्कै पनि नेपाल अछुतो छैन। सरकारले खाद्यान्न लगायत अत्यावश्यकीय वस्तुको आयात कम्तीमा 8 महिनालाई पुग्ने गरी फरेन रिजर्भ रहेको दावी गरेको छ। यो बीचमा मुलुकको पर्यटन, रेमिट्यान्स आय, उद्योग धन्दा ठप्प छन्। यस्तो अवस्थामा सरकारको आर्थिक सल्लाहकार समेत रहेको केन्द्रीय बैंकले वित्तीय क्षेत्रलाई सुधारका लागि सबै प्रयास गर्ने बताएको छ। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट, त्यसको प्रभाव नेपालको अर्थतन्त्रमा पनि कस्तो पर्छ र त्यो प्रभावलाई न्यूनीकरण गर्नका लागि के कस्ता सहजीकरणका उपायहरू हामीले अपनाउन सक्छौँ, विशेष गरी वित्तीय उपायहरू के अपनाउन सकिन्छ भनेर सबै सरकारवालासित समन्वय गरिकन नीतिगत कुराहरूलाई अझ अगाडि बढाउनका लागि के थप नीतिगत व्यवस्थाहरू गर्नका लागि सहज होस् भनेर यो कार्यदल गठन भएको छ। अर्थविदहरूले भने आर्थिक र मौद्रिक नीति नै पुनर्मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। खास गरी आन्तरिक लगानीको विस्तार, ब्याजदरमा सहुलियत, अल्पकालीन ऋणको व्यवस्था, मूल्य स्थिरीकरण जस्ता विषयलाई मौद्रिक नीति पुनर्मूल्याङ्कन मार्फत सम्बोधन गरेर अघि बढ्नुपर्ने उनीहरूको तर्क छ। आर्थिक वृद्धिलाई सहयोग गर्ने तथा तरलता व्यवस्थापनका लागि अर्थ मन्त्रालय, योजना आयोग तथा तथ्याङ्क विभाग मिलेर आर्थिक र वित्तीय नीतिलाई नै पुनर्मूल्याङ्कन गर्नुपर्ने बताउँछन् अर्थविद डाक्टर विश्वम्भर पाकुराल। राष्ट्र बैंकले अब इमिडिएटली मोनिटरी पोलिसीलाई रिभ्यू गर्नु पर्यो र आगामी बजेट पोस्ट कोरोना बजेट हुनु अनिवार्य छ। त्यसकारण त्यो परिप्रेक्ष्यलाई पनि दृष्टिगत गरेर राष्ट्र बैंकले बजेटलाई पनि कम्प्लिमेन्ट हुने खालको मोनिटरी मेजर्सहरू ल्याउनु पर्यो। बैंक तथा वित्तीय संस्थामा ऋण तिर्ने समय 1 महिनापछि धकेले पनि कोरोनाको त्रास कहिलेसम्म सकिन्छ थाहा छैन। यस्तो अवस्थामा ऋण तिर्ने क्षमता नभएका साना ठुला सबै ऋणीलाई एउटै व्यवहार गर्दा केन्द्रीय बैंक वित्तीय प्राथमिकीकरण गर्न भने चुकेको देखिन्छ। कम्तीमा 8 महिनाको आयात धान्न पुग्ने भनिए पनि त्यसपछिको अवस्थालाई भने सरकारले नजरअन्दाज गरेको विश्लेषकहरू बताउँछन्। कोरोनाको त्रास यदि लम्बियो भने त्यसपछिको सुरक्षा अवलम्बन, श्रमिकको स्वास्थ्य ग्यारेन्टी गरेर न्यूनतम आवश्यकताका उद्योगहरू कसरी चलाउने भन्ने विषयमा सरकारी निकायले योजना बनाउन नसकेको अर्थविद डाक्टर अच्युत वाग्लेको तर्क छ। कोरोना भाइरसको त्रास चाहिँ अब 2 महिना, 4 महिना, 5 महिना बाँकी रहिराख्यो भने पनि अर्थतन्त्रलाई, आपूर्ति प्रणालीलाई कसरी निरन्तर चलायमान बनाइराख, उत्पादन, रोजगारी, सप्लाई चेन, आपूर्ति सञ्जाललाई कसरी भत्किन नदिएर निरन्तर चलाइराख्ने भन्ने कुरामा चाहिँ नि रणनीति बन्नुपर्ने। अहिले कस्तो देखियो भने आम मानिसहरूको धारणा पनि, सरकारको पनि, नीति निर्माताहरूको पनि कोरोना भाइरस त एक दिन फ्याक्टै सकिहाल्छ, त्यो दिन फुल स्टप हुन्छ, अथवा लकडाउन खोलेको दिन त सबै मान्छे हुरुर आएर उद्योग चल्छन्, उत्पादकत्व बढ्छ, यातायात सञ्चालन हुन्छ, त्यसपछि मान्छेहरूले ट्रान्समिसन यो संक्रमण चाहिँ हुँदैन भन्ने ढङ्गले जसरी लियो त्यसरी लिनु सबभन्दा आर्थिक मूल्याङ्कनका रणनीतिका हिसाबले गलत भइराखेको छ। औद्योगिक क्षेत्र ठप्प छ। घरेलु तथा साना मझौला उद्योगहरू समेत ठप्प हुँदा खास गरी साना किसानहरू मर्ने भएकाले केन्द्रीय बैंकहरूले उनीहरूको लगानी सुरक्षामा जोड दिनुपर्ने वाग्लेले बताए। कृषिजन्य उद्योगहरू रहेछन् भने उत्पादन गरेको सामान बजारसम्म पुगिराखेको छैन। अहिले तत्कालको सङ्कट जुन परेको छ
त्यो सङ्कटलाई चाहिँ सम्बोधन गर्ने हिसाबले अगाडि ल्याउन सक्नु पर्यो। कृषकहरूले उत्पादन गरेका छन्, बजारसम्म ल्याउन सकेका छैनन् भनेदेखि त्यस्ता लगानीका लागि चाहिँ बजारसम्म ल्याउने, कीटाणु रहित बनाएर बजारमा बेच्ने, उपभोक्ताहरूको कन्फिडेन्सलाई पनि माथि ल्याउने हिसाबले के रणनीति बनाउन सकिन्छ त्यो रणनीति बनाउनु पर्यो। मुलुकको अर्थतन्त्रलाई लेकमा ल्याउन तत्काल कम्तीमा 2 खर्ब स्रोत व्यवस्थापन गर्नुपर्ने अर्थविदहरू बताउँछन्। मुलुक यतिखेर लकडाउन अर्थात् बन्दाबन्दीमा छ। यसले अर्थतन्त्रमा पारेको अर्को बन्दीलाई खुलाउन पनि तत्काल कुनै न कुनै सम्बोधन आवश्यक रहेको अर्थविदहरूको तर्क छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कैलालीमा भेटिएका संक्रमित युवकसँगै भारतबाट घर फर्किएकाहरूको कन्ट्याक्ट ट्रेस हुन सकेको छैन। लकडाउन सुरु भएपछि गोरीफन्टा नाकाबाट चैत 12मा कञ्चनपुर भित्रिएका उनीहरूको खोजी नहुँदा संक्रमणको जोखिमसँगै त्रास समेत बढेको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका अनुसार संक्रमितसँगै भिडमा रहेका 52 जना कञ्चनपुरका रहेको खुलेको छ। तर हालसम्म 10 जना मात्रै सम्पर्कमा आएको सहायक प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले बताउनु भयो। उहाँका अनुसार तीमध्ये 3 जनाको स्वाब संकलन गरिएको छ। सरकारले विदेशबाट आएकाको अनिवार्य कोरोना परीक्षण गर्न भनेको छ। कतै एयरवेजबाट आएका बागलुङका 2 जना कोरोना भाइरस संक्रमित भेटिएपछि गण्डकी प्रदेशमा संक्रमणको जोखिम उत्तेकै छ। यति बेला स्वाब परीक्षणको संख्या पनि बढिरहेको छ। स्वाब परीक्षण गर्नु पूर्व संकलित नमुना सुरक्षित राख्ने भाँडा VTM भने पर्याप्त नभएको पाइएको छ। क्वारेन्टाइनमा बस्न नमानेर भागेका 14 भारतीय सहित 25 जनालाई सप्तरी प्रहरीले नियन्त्रणमा लिएर क्वारेन्टिनमा पुर्याएको छ। सप्तरीको अग्निसायर कृष्ण सवर्ण गाउँपालिका 4 स्थित बासखारी नजिक बुधबार राति भारत बिहारको अररिया जिल्ला घर भएका 14 जना मुस्लिम युवकलाई स्थानीय बासिन्दाले देखेपछि वडाध्यक्ष तेजनारायण यादवलाई खबर गरेका थिए। सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमण परीक्षणका लागि मुलुकमा तयारी अवस्थामा रहेका जैविक सुरक्षा स्तर 2 बायोसेफ्टी लेभल 2 को प्रयोगशाला र पोलिमर चेन रियाक्सन PCR मेसिन पूर्ण उपयोग गर्न सकेको छैन। मुलुकमा भएका PCR परीक्षण गर्न सकिने जैविक सुरक्षा स्तर 2 को भेटिनरी प्रयोगशाला र त्यहाँ भएको PCR मेसिनको अधिकतम प्रयोग गर्न सकिने भए पनि सरकारी स्तरमा निर्णय नभएको विज्ञहरूले बताएका छन्। नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठले भन्नुभयो, राजधानी सहित विभिन्न ठाउँमा जैविक सुरक्षा स्तर 2 को भेटनरी ल्याब र केही मा रहेको PCR मेसिनलाई कोरोना परीक्षणका लागि उपयोग गर्न सकिने भए पनि हामीले अधिकतम फाइदा उठाउन सकेका छैनौं। कोभिड-19 को सम्भावित जोखिम रोक्न काठमाडौँ उपत्यकाका स्थानीय तहहरूले विदेशबाट फर्किएका व्यक्तिहरूको तथ्याङ्क संकलन गरी निगरानी सुरु गरेका छन्। काठमाडौँ महानगरपालिकामा विदेशबाट फर्किएकाको संख्या 117 पुगेको छ। महानगरपालिकाले फागुन 18 गतेपछि विदेशबाट फर्किएका मानिसको विवरण संकलन गर्न थालेको महानगरका प्रशासन विभाग प्रमुख नवराज ठक्काले बताउनुभयो। विदेशबाट फर्किएका र अझै भारतबाट आएका मानिसलाई अनिवार्य 14 दिनसम्म क्वारेन्टिनमा बसाउन विवरण संकलनलाई तीव्र रूपमा अघि बढाएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले 27 शैय्याको क्वारेन्टिन तयार पारेको छ। तारकेश्वर नगरपालिकामा 106 जना विदेशबाट फर्किएका छन्। नगरपालिकाले फागुन अन्तिम सातादेखि नेपाल फर्किएका व्यक्तिहरूको तथ्याङ्क संकलन गर्दै आएको नगर प्रमुख रामेश्वर बोहराले बताउनुभयो। दक्षिणकाली नगरपालिकामा विदेशबाट फर्किएका 24 जना छन्। उनीहरू सबै आएको 14 दिन नागिसकेकाले सुरक्षित अनुभूति गरेको नगर प्रमुख मोहन बस्नेतले बताउनुभयो। कागेश्वरी मनोहरा नगरपालिकामा विदेशबाट फर्किएका 56 जना छन्। उनीहरूमा अहिलेसम्म कोभिड-19 को लक्षण नदेखिएको नगर प्रमुख कृष्णबहादुर थापाले बताउनुभयो। गोकर्णेश्वर नगरपालिकामा विदेशबाट फर्कनेको संख्या 43 छ। नगर प्रमुख सन्तोष चालिसेका अनुसार सबैजना सेल्फ क्वारेन्टिनमा छन्। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारीले नगरवासीको स्वास्थ्य अवस्था पनि बुझिरहेको बताउनुभयो। कीर्तिपुर नगरपालिकामा हालै 52 जना विदेशबाट आइपुगेका छन्। नगरपालिकाले उनीहरूलाई सेल्फ क्वारेन्टिनमा बस्न भनेको छ। उनीहरूको अवस्था नगरपालिकाले फोन मार्फत दिन बुझिरहेको र साथमा एकचोटि चिकित्सकको टोलीले घरमै गएर परीक्षण गरिरहेको नगरपालिकाका स्वास्थ्य संयोजक सन्तमान मानन्दरले बताउनुभयो। बुढा नीलकण्ठ नगरपालिकामा फागुन अन्तिम साता यता विदेशबाट आएकाहरू 89 जना छन्। नगरपालिकाले दिनौ फोन गरेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै आएको नगर प्रमुख उद्धव प्रसाद खरेलले बताउनुभयो। चन्द्रगिरी नगरपालिकामा फागुन अन्तिम सातादेखि विदेशबाट फर्किएका मानिसको संख्या 171 छ। नगरपालिकाले सशस्त्र प्रहरी बलको बलम्बु अस्पतालसँगको सहकार्यमा कोभिड-19 भए नभएको परीक्षण गर्न 156 जनाको स्वाब संकलन गरिसकेको छ। नगरपालिकाका जनस्वास्थ्य प्रवर्धन उपशाखा सहसंयोजक जगदीश्वरी
अवस्थीले बाँकीको केही दिनपछि स्वाब संकलन गर्ने बताउनुभयो। नगरपालिकाले नगर अस्पतालमा 15 शय्याको क्वारेन्टिन तयार गरेको छ। टोखा नगरपालिकामा फागुन अन्तिम साता यता 41 जना विदेशबाट फर्किएका छन्। नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रणलाल कुलालले विदेशबाट फर्किएका प्रति वरपरका मानिसले शंकाको दृष्टिले हेर्दा समस्या भएको बताउनुभयो। नगरपालिकाले 38 शय्याको क्वारेन्टिन र 5 शय्याको सामान्य आइसोलेसन कक्ष तयार गरेको छ। शंखरापुरा नगरपालिकामा विदेशबाट फर्किएका 18 जना छन्। नगर प्रमुख सुवर्ण श्रेष्ठका अनुसार उनीहरू चैत 4 गते अघि आएका हुन्। उनीहरूमा हालसम्म कुनै लक्षण देखिएको छैन। नगरपालिकाले 23 शय्याको क्वारेन्टिन तयार गरिसकेको छ भने 3 शय्याको क्वारेन्टिनका लागि ठाउँ तयार गरिरहेको छ। नागार्जुन नगरपालिकामा हालै विदेशबाट फर्किएका 104 जना छन्। त्यसमध्ये 20 जनाले आफ्नो पहिचान सार्वजनिक गर्न नमानेको तर नगरपालिकाको सम्पर्कमा रहेको नगर प्रमुख मोहन बहादुर बस्नेतले बताउनुभयो। भक्तपुरको 4 वटा स्थानीय तहले पनि आफ्ना नगरमा विदेशबाट आएकालाई निगरानी गरेको छ। मध्यपुर थिमी नगरपालिकामा 75, भक्तपुर नगरपालिकामा 34, सूर्यविनायकमा 49, चाँगुनारायणमा 34 जना विदेशबाट हालै फर्किएको पाइएको छ। ललितपुर महानगरपालिका, गोदावरी र महालक्ष्मी नगरपालिकामा हालसम्म सम्पर्कमा आएका विदेशबाट फर्किने 270 जना छन्। तिनीहरू सबैमा कोभिड-19 संक्रमण नदेखिएको तिनै नगरपालिकाले जनाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सरकारले लकडाउन गरेपछि त्यसको फाइदा उठाउँदै केही व्यवसायीले खाद्यान्नको मूल्य बढाउन थालेका छन्। ढुवानी भाडा बढेको र सामान ओसार्ने चालक नपाएको जनाउँदै उनीहरूले मूल्य बढाएका हुन्। लकडाउन यता सामान अनुसार किलोमा 5 रुपैयाँदेखि 20 रुपैयाँसम्म मूल्य बढेको खुद्रा तथा होलसेल व्यवसायी बताउँछन्। नियामक निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले भने अनुगमनमा चासो समेत देखाउन सकेको छैन। चोखा चेम्बर अफ कमर्सका अध्यक्ष सञ्जय फुयालले भन्नुभयो, मूल्य बढ्नुको उचित कारण छैन, तर मिल र आयातकर्ताले त्यत्तिकै खाद्यान्नको मूल्य बढाएका छन्। विदेशबाट आयात छैन, स्वदेशी उत्पादनमै मूल्य बढाएका छन्। मिलबाट मूल्य बढ्दा त्यसको असर वितरक, होलसेल हुँदै खुद्रा व्यापारीमा समेत पर्ने उहाँको भनाइ छ। मेटलाइफद्वारा जनहितमा जारी गरिएको सूचना। नोभल कोरोना भाइरस कोभिड-19 बाट आफू र अरूलाई सुरक्षित राख्न साबुन पानीले पटक पटक हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। हातले आँखा, नाक र मुखमा छुने नगर्नुहोस्। ज्वरो वा खोकी लागेको व्यक्तिबाट कम्तीमा 1 मिटरको सामाजिक दूरी कायम गर्नुहोस् र आफूले गर्नुपर्ने महत्त्वपूर्ण यात्रा बाहेक अनावश्यक यात्रा नगर्नुहोस्। ज्वरो वा रुगा खोकी लागेको खण्डमा स्वास्थ्य संस्थामा सम्पर्क गरी चिकित्सकको सल्लाह अनुसार तत्काल उपचार सेवा लिनुहोस्। आफूले खोक्दा र ह्याचो गर्दा आफ्नो नाक र मुखलाई पाखुराले छोप्नुहोस् वा मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुहोस्। मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। आफ्नो खाता, एटीएम पिन नम्बर लगायत व्यक्तिगत विवरण कसैलाई नदिई सुरक्षित किसिमले मात्र ब्याङ्किङ कारोबार गर्न ब्याङ्कहरूले आग्रह गरेका छन्। लकडाउनको बेला घरैबाट विद्युतीय कारोबार गर्न ग्राहकलाई प्रोत्साहन गरिरहेका ब्याङ्कहरूले ब्याङ्किङ सुरक्षामा पनि ध्यान दिन भनेका हुन्। बढ्दो विद्युतीय कारोबारसँगै जोखिम बढेकाले सुरक्षित हुन ग्राहकलाई सचेत गराइएको वाणिज्य ब्याङ्कको छाता संगठन ब्याङ्कर्स संघले बताएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस महामारीका कारण विश्व अर्थतन्त्रको वृद्धि दर नकारात्मक बनेको अन्तर्राष्ट्रिय मुद्रा कोषले जनाएको छ। कोषकी प्रमुख क्रिस्टलिना जर्जिभाले सन् 1930 पछि विश्व अर्थतन्त्रले खराब अवस्थाको सामना गर्नु परेको बताउनु भएको छ। सन् 2021 मा आंशिक सुधारको संकेत देखिने जर्जिभाले बताउनु भएको छ। रोजगारी कटौती नगरी विभिन्न मुलुकमा कम्पनीहरू बन्द गर्न बाध्य भएकाले घाटा भइरहेको छ। संयुक्त राष्ट्र संघको तथ्याङ्क अनुसार विश्वको 3.3 अर्ब मानिसको हाल अर्ध वा पुरै रोजगारी स्थल बन्दको अवस्था छ, जुन विश्वको 81% क्रियाशील जनशक्ति हो। विश्व मुद्रा कोष र विश्व ब्याङ्कको संयुक्त विचार गोष्ठीमा मुद्रा कोषले आफ्नो औपचारिक अध्ययन प्रतिवेदन पेश गरेको हो। विकास उन्मुख मुलुकहरू आर्थिक मन्दीको चपेटामा बढी पर्ने भएकाले सहयोग आवश्यक रहने प्रतिवेदनमा उल्लेख छ। सन् 2020 मा 160 मुलुकको कुल गृहस्थ उत्पादनमा वृद्धि हुने अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रक्षेपण समेत गरेको छ। अब खेल प्रसंग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको वरियतामा नेपालको स्थान यथावत छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 170औं स्थानमा कायम छ। गत महिना पनि नेपाल 170औं स्थानमा थियो। दक्षिण एसियाली राष्ट्रमा भने नेपाल तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अगाडि भारत र मालदिप्स छन्। भारत 108औं र
स्थानमा रहँदा मालदिभ्स 155औं स्थानमा छ। नेपालभन्दा तल भुटान, बंगलादेश, श्रीलंका र पाकिस्तान छन्। भुटान 189औं स्थानमा छ भने बंगलादेश 187औं स्थानमा छ। त्यसैगरी पाकिस्तान 200औं स्थानमा रहँदा श्रीलंका 206औं स्थानमा रहेको छ। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम रहेको छ। फ्रान्स दोस्रो स्थानमा छ। त्यसैगरी ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो तथा उरुग्वे पाँचौं स्थानमा रहेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका केही स्थानमा मेघगर्जन हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त भरे साँझ 6:26 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी प्रकाश र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।